मैले त्यही नानीहरू भनेको चाहिँ अब यहाँ गाउँलेबाट नै पुरा सहयोग पाएर चाहिँ अब गरिरहेको छ अहिलेसम्म। नानीहरू जब अब सुधार्ने बेलामा चाहिँ सुधार्न सकिरहेको छैन घर परिवारले। अब मामलीको चाहिँ एउटा हजुरआमाले चाहिँ पार्नु भइरहेछ नानीहरूलाई। उसको बुवा आमा भनेको चाहिँ अब बुवा झुन्डेर मर्नुभयो, आमा एक वर्ष जति भइसकिसक्यो विपद भएको थाहा छैन, र पनि अब मामलीकै हजुरआमाबाट नै नानीहरूलाई चाहिँ अब पालपोषण गरी अब चाहिँ नसक्ने हुनुभयो, किनकि हजुरआमा पनि 60 वर्षको उमेर पुगिसक्नु भइसकिसक्यो। त्यो कारणले गर्दाखेरि मैले पनि अब धेरै ठाउँमा गएर नानीहरूको लागि पहल गरिसकिसकेँ। यहाँबाट भन्नुहुन्छ भने मैले एउटा कार्यालय गइनँ कि वहाँ नगरपालिका गइनँ कि एउटा जमुना के भन्छ यो अहिले हाम्रो अहिले यो घरमा चाहिँ को को बस्दै हुनुहुन्छ? यो घरमा कोही हुनुहुन्न, सिर्फ एउटा हजुरआमा मात्रै हुनुहुन्छ। हजुरआमाको हजुरआमासँग दुईटा नातिहरू बस्छन्। यी नाति भनेको चाहिँ छोरीपट्टिको काइली छोरीको दुईटा। तपाईँ चाहिँ? म छिमेकी माइजू हो। छिमेकी माइजूको हैसियतले गर्दाखेरि मैले यो नानीहरूको लागि धेरै पहल गरेर हिँडिरहेको छु, किनकि यहाँसम्म ल्याउने पनि तपाईँहरूलाई मैले नै गर्दा हो। हजुरआमा यो बच्चाहरूलाई के गरिदिए हुन्थ्यो भन्ने लाग्छ? बच्चाहरूलाई चाहिँ बच्चाको भविष्य कसरी उज्जवल हुन्छ? अब हामी छरछिमेकीले दुई दिन दुई छाक खुवाएर त पुग्दैन, र बच्चाको भविष्य कसरी उज्जवल हुन्छ? कुनै संस्था राम्रो संस्था आयो भने भरिसक्दो हामी सबै कुरो सम्पूर्ण गर्ने आयो भनेदेखि दिएर पठाउनु नै खोज्छौँ। र पनि अहिलेसम्म यहीँ हाम्रै गाउँ ठाउँमा चाहिँ हुर्केका नानीहरू भनेर चाहिँ त्यस्तो संस्था जस्तो संस्थाले चाहिँ यहाँ सहयोग गरेर हजुरआमाकै काखमा चाहिँ राखेर पालन पोषण गरिदिने भयो भने त झन् हाम्रो लागि त त्योभन्दा ठुलो कुरो अरू हुने कुरो केही छैन, त्यो चाहिँ भन्छौँ हामी चाहिँ। संस्थाले आएर यहाँनिर हेर्दै गर्दा त अब सम्भव नहोला, हजुरआमासँगै राखेर त गर्न असक्षम पनि होला, त्यसको लागि त तपाईँहरूले कुनै एउटा संस्थालाई नै उतै सुम्पिदिए बरु उनीहरूको भविष्य उज्जवल हुन्थ्यो कि होइन? त्यो पनि हजुरआमालाई पनि हामी मनाउने काम गर्छौँ। कसरी भनेदेखि हजुरआमा भनेको चाहिँ कस्तो भने चाहिँ अलिक पढे लेखेको पनि हुनुहुन्न, किनकि अलिक वृद्ध पनि हुनुभयो, भोलि गएर मेरो सहारा कोही छैन, यो नातिहरू पनि चाहिँ बेचबिखन गरिदिन्छन् कि संस्थाले लग्दा चाहिँ भन्ने सोच भएर चाहिँ हजुरआमाले त्यो भन्नुभएको हो। सबैजनाको सल्लाह र गाउँ छरछिमेकीको भनाइ पनि यही छ, किनकि जब बच्चा सुधार्ने बेलामा एउटा हजुरआमाले सक्नुभएको छैन, गाउँले पनि अब कति दिन गएर सक्नु, र भरिसक्दो चाहिँ संस्था त्यो खाले आयो बच्चाहरूलाई लगेर हजुरआमाले चाहिँ गएर भेट्न ओर्न आउन सक्ने हुनुभयो भनेदेखि हजुरआमाले पनि त्यो मान्नु पर्ने कर्तव्य हुन्छ हजुरआमाको पनि, किनकि छोराछोरीको भविष्य भनेकै नै अब राम्रो बाटो देखाउने हो। अहिलेसम्म हजुरआमाले त्यो पनि गर्न सक्नुभएको छैन, दुई छाक खुवाउन त सक्नुभएको छैन भनेदेखि हजुरआमाले कसरी चाहिँ अब नानीहरूको लागि चाहिँ भविष्य देखाउन सक्नुहुन्छ? त्यो त छैन नै, त्यो त सम्भव छैन नै। त्यो कारणले गर्दाखेरि हामी चाहिँ भन्छौँ भरिसक्दो बच्चालाई त्यस्तो राम्रो अफर आयो भने दिने नै, यदि त्यस्तो नभए पनि हजुरआमाबाट चाहिँ टाढा पार्नको लागि चाहिँ अब हजुरआमाले मान्नुहुन्न। कुनै पनि संस्था त्यसरी हजुरआमासँग नै राखेर हेर्न सक्ने संस्था छ भने मेरो अनुरोध छ यति सहयोग गरिदिनुहोस् भनेर भन्छु म चाहिँ। होइन, यहाँ तपाईँसँग अहिले भएका दुईजना यी कसका नानी हुन्? छोरीको। अनि उसको मम्मी चाहिँ कहाँ छन्? खै मम्मी कहाँ छ, बाउ मरेको। अहिले चाहिँ कसले पालिरहेको छ उनीहरूलाई? मैले। यी नानीहरू कहिलेदेखि तपाईँसँग छन्? कति 10-12 वर्ष दस बाह्र वर्षदेखि जन्मेकोदेखि त्यहाँदेखि नै तपाईँले हेरिरहनु भएको छ? अहिले चाहिँ आमा बुवा कोही छैन, यिनीहरूको सहारा भएन, तपाईँ बुढी मान्छे गर्न सक्नुहुन्न अब? यिनीहरूले अब यी बच्चाहरूले पढोस्, कसरी पढाइदियोस्, यिनीहरूको भविष्य बनोस् भन्ने चाहना छ? त्यस्ता मान्छे आएर हामी पढाइदिन्छौँ भनेर चाहना गऱ्यो भने दिनुहुन्छ नि? हामीलाई
नडाने भने त बेलुका रुइस अरे हो आमाले भनेको जाने नजाने त मान्छे लिनु आयो भने रविने फेरि बोल्दैन त यो के नाम हो तिम्रो राम्ररी भन न मजाले भन रविन के बाबा मम्मी कहाँ हुनुहुन्छ थाहा छ मम्मी चाहिँ उता हुन्थ्यो छोरो मम्मीको अनि बाबा बाबा खस्नु भएको अनि अहिले तिमीहरू कोसँग बसेको छौ आमासित अनि यी आमासँगै बसेर यतैबाट पढ्ने ओर्ने कि कसैले सरसहयोग गरेदेखि गएर पढ्ने विचार छ के छ फटाफटी भन न आमासँगै बस्ने हो तिमीहरू उता गयौ भने राम्ररी तिमीहरूलाई किताब कापी कलम डट पेन सबै थोक हुन्छ खान बस्न राम्ररी पाउँछौ बाह्र कक्षासम्म राम्ररी पढ्न पाउँछौ तिमीहरूलाई कसैले पढाइदिनुहुन्छ त्यो ठिक कि यिनीहरू आमासँग खेल्दै ओर्दै बस्दै आमासँगै गरेर पढ्दै गर्ने विचार छ यता हेर भन न के छ जाने कि नजाने त बोल त रबिन जाने कि नजाने भन् त जाने भए जाने भन् नजाने भए नजाने भन् यहाँ हेर मम्मी आउनु मम्मीले माया गर्नुहुन्छ आउनुहुन्छ मम्मी अस्ति अस्ति आउनुहुन्छ भेट्नुहुन्छ आउँदाखेरि मम्मीले के भन्नुहुन्छ अस्ति नै चाहिँ म आउँछु भन्नु खोइ किन भाइलाई खोइ के भन्नु तिमीहरूलाई माया गर्नुहुन्छ कि गर्नुहुन्न आमाले मम्मीले गर्नुहुन्छ के लुगा फाटो किताब कापी ल्याइदिनुहुन्छ कहिले कहिले ल्याइदिनुहुन्न अनि मम्मीसँग जान मन लाग्दैन तिमीहरूलाई लानु नै हुन्न के छ तिम्रो नाम के हो कतिमा पढ्छ मम्मी डेडी कहाँ हुनुहुन्छ थाहा छ कति वर्षको भयो कति वर्षको भयो तिमी कहाँ मम्मी भेट्न आउनुहुन्छ तिमीहरूलाई आउनुहुन्न अनि तिमीहरूलाई लुगा किताब कापी कसले किनिदिन्छ कसैले किनिदिँदैन अनि लुगाहरू कसले किनिदिन्छ मम्मीले लुगाहरू दिनुहुन्छ कि दिनुहुन्न अनि खाना ओर्न कसले खुवाउँछ तिमीहरूलाई यहाँ आमाले आमा के गर्नुहुन्छ काम गर्नुहुन्छ बुढी हुनुहुन्छ कि हुनुहुन्न अनि तिमीहरूलाई
कसैले हामी उतै लगेर पढाउँछौँ गर्छौँ सबै थोक गरिदिन्छौँ धेरै पढाइदिन्छौँ भन भने जाने कि नजाने भन त यो घरमा बस्न डर लाग्छ लाग्दैन तिमीहरूलाई यस्तो घरमा बस्न डर लाग्छ लाग्दैन लाग्दैन अनि स्कुल पढ्न मन लाग्छ लाग्दैन कहाँको स्कुल पढ्न मन छ भने त यिनीहरू आमासँगै बसेर पढ्न मन छ कि उता रिगुवा स्कुलै पढ्न मन लाग्छ यिनीहरू आमासँग बसेर पढ्ने कि मम्मीसँग जाने मम्मीसँग जान मन लाग्छ कि लाग्दैन लाग्छ मम्मीले लानुहुन्न तपाईँलाई त तपाईँ त अब के र यो दुइटा नानीलाई पनि गाउँमा अब भएको छ भनेर हेर्नेवाला हुँदैन नि अब उर्मिला दिदीले कम्ती दुःख गर्न चाहिँ कम्ता कुद्नु भएको छ यिनीहरूको लागि कम्ती आफू बिरामी हुँदा पनि हिँडिराख्नु भएको छ अनि लास्ट है हामीले गर्नसम्म गरेकै हो हाम्रो पनि कता अब यहाँ घरको मान्छेले खोज्नु पर्ने हो यी गाउँकोले खोजिदिएको छ यस्तो संस्थाहरू कस्तो हरेक गरेर दुःख गर्दै कस्तो गाह्रो भएको छ अहिलेसम्म भोगि नै राख्नु भएको छ तपाईँले मतलब छैन मलाई भन्नुहुन्छ ए फलना थोक गाली गर्नुहुन्छ मन परि गाली गर्नुहुन्छ यिनीहरूलाई टुराहरू कस्तो छ त प्रत्यक्ष होइन देखिरहनु भएको छ नि त कस्तो छ काकीलाई साँच्चै नै गाह्रै भएर माया गर्नुहुन्छ अब त्यस्तो दोधार बोल्नै भएन नि सरहरूसँग अब तपाईँ हाकी भनिदिनु फिक्स कुरा गरिदिनु सरहरूलाई पनि सजिलो हुन्छ आउँदै जाँदै पनि गर्नु मरि आएपछि पठाइदिन्छु देख बाउ पनि मरेको के भनेर नानीहरूलाई गाली गर्नुहुन्छ त्यो सुन्दा नराम्रो लाग्छ हामीलाई पनि केटाकेटी यिनीहरूको दिमागमा कस्तो असर पर्छ त्यस्तो कुराहरू अहिले चाहिँ यिनीहरूलाई कसले खुवाइपियाई गराउँछ काकीको पनि अवस्था त त्यही हो कहाँबाट आउनु र अहिले गाउँकाले माया गरेर खुवाइरहेका छन् तिमीलाई कसैले पढाइदिने भन्यो भने तिमी जाने कि नजाने मजाले सिधा गरेर जाने भने जाने भन् नजाने नजाने भन् उता भएर तिमी जान्छौ दादा गएन भने दादा नगए पनि तिमी चाहिँ जाने पढेर कति राम्रो भएर आउँछ जाने भन त अहिले नै त्यो नानीको बिजोग छ के रोग त्यस्तै लाग्यो सानो यस्तो यस्तोमा सानो ट्युमर थियो अरे सानो सानो जन्मेको थियो अरे भाउजूकोमा अस्ति म जाँदाखेरि यता त आउँदिनँ यता आउने होइन उँभै उँभै बसे उँभै जान्छ त्यो पनि माता आउँछ मलाई ट्युमर आएको सानो थियो अरे सोद्धाखेरि अहिले यत्रो यत्रो भइरहेछ पछि त्यो क्यान्सरै हुन्छ त्यो नानीको थियो